ভাই পারে ইস্তো রাজেশ গীত এস্তো দামি বানাউনু ভাছ ওয়াও ইউ মেলোডি हेलो गाइज वेलकम ब्याक टु माई च्यानल स्मी सुति भन्दा सबैजना सन्चै राम्रै हुनुहुन्छ होला युट्युबमा यसो स्क्रोल गर्दै थिएँ अनि पेमा डेचेन तामाङ थाहा होला नि नाम त भोइस किड्समा गएर अनि त्यसपछि यस्तो दामी भोइस छाड्नु भएको थियो यस्तो खतरा तरिकाको पर्फर्मेन्स वाव है नेपाली म्युजिक इन्डस्ट्रीमा त्यस्तो खालको बच्चाहरू कमै मात्र हुन्छन् कि है पेमा डेचेन तामाङको चाहिँ भर्खर भर्खर गीत राजेश पायल राईसँगको एउटा गीत आएको रहेछ यस्तो दामी लाग्यो मलाई दुई तिन मिनट सुन्दै थिएँ अनि त्यसपछि रियाक्सन त बनाइदिनु पऱ्यो भनेर त्यसपछि आएको थिएँ टिका चामलिङले लिरिक्स भर्नु भएको रहेछ सही हमा भन्ने त्यो अलिकति गुरुङ तामाङको भाषालाई पनि युज गर्नुभएको छ जस्तो लाग्यो मलाई चाहिँ है अब गीत सुनेर थाहा हुन्छ हेरेर थाहा हुन्छ स्टुडियो भर्जन निकाल्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ अलिकति मात्रै मैले हेरेको थिएँ अनि रियाक्सन बनाइदिउँ भनेर आएको सो मेन भिडियो रेडियो लेट्स गो राजेश पायल राई म्युजिक अकाडेमी प्रेजेन्ट ल राजेश पायल राई फाउन्डेसन राजेश पायल राईको फाउन्डेसन पनि छ एउटा पुरा धब्बा लगाइदिन्छ अगाडि नै हेर्दै जाउँ त्यो भोइस किड्समा पेमा डेचेन जाँदाखेरिको एउटा त्यो एउटा मेमोरी पनि राख्दो रहेछ अलिकति भिडियोमा राख्नु भएको रहेछ हो त्यो क्षण पेमा डेचेन तामाङ चाहिँ राजु कोच राजुको टिमबाट छुट्टिँदाखेरिको क्षण पनि अलिकति देखाएको छ यस्तो क्युट के हो माई गड कति जस्तो मान्छे त्योभन्दा यस्तो स्विटनेस छ भोइसमा वा मैले त्यति धेरै भन्नु राख्नु पर्दैन अहिले गीत सुनेपछि थाहा पर्छ इन्ट्रोड्युसिङ पेमा डेचेन तामाङ भनेर दिएको छ राजेश पाल राई सर राजेश पाल राईको भोइसको बारेमा त मैले भन्नै पर्यो ल रानी पो भने रहेछ त सही हम्मा भनेको कडा कडा यस्तो दामी बनाउनु भएको छ वाव यो मेलोडी सही हावा भनेको सही हो आधा रहेछ ठीक छ सुनिरहँ जस्तो लाग्छ के धार पनि ठेक्न राजी छु भार पनि ठेक्न राजी छु
sei hamma. Damn, your music is too good at it, but I'm like, wow. यस्तो काजे गीत बनिसक्यो मुस्कानको सुन्दर थुङ्गा झैँ फक्रियो माया फुलसरी मुस्कानको सुन्दर थुङ्गा झै फक्रियो माया फुलसरी सान पनि त्याग्न राजी छु मान पनि त्याग्न राजी छु मायाको लागि आइ परे ज्यान पनि त्याग्न राजी छु गीत चाहिँ यति नै रहेछ कि क्या ल भिडियो त धेरै लामो रहेछ है अरू के गर्नु आएको छ हेर Rajesh Payal Rai Music Academy presents Behind the scene pani tyana rajesh hajurle pani behind the बिहान चाहिँ पनि दिनु भएको रहेछ जे होस् ल ठिक छ मैले चाहिँ यति मेरो रोकेँ यो गीत चाहिँ जुन सही होमा भन्ने निकाल्नु भएको छ सही हामा भन्ने है यस्तो दामी तरिकाको निकाल्नु भएको छ राजेश पाल राईको एक त गीतहरू नै त्यस्तो टची हुन्छ कि त्यसै माथि पेमा डेचेन तामाङ पनि थपिनु भएको रहेछ यस्तो कडा वा एकदम मेलोडी भरिएको सङ छ तपाईँहरूलाई गीत कस्तो लाग्यो गीत त एकदम दामी लाग्यो मलाई थाहा छँदैछ आउटस्ट्यान्डिङ छ गीत त यसलाई यताउति भन्ने कुरा नै छैन है खतरा बनाउनु भएको छ स्टुडियो भजन अझै सँगसँगै यसको भिडियो म्युजिक भिडियो अर्को छुट्टै पनि निकाल्नु भएको भए अझै धेरै दामी हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ है तपाईँहरूलाई कस्तो लाग्यो मेरो रियाक्सन कस्तो लाग्यो त्यो पनि यसो कमेन्टमा लेख्दै गर्नु होला र अप नेक्स्ट भिडियोका लागि तपाईँहरूले यसो सजेसन दिन सक्नुहुन्छ भनेर भन्न चाहेँ है किप वाचिङ किप लभिङ र साथ सल्लाह सुझाव एकदमै धेरै आवश्यक छ तपाईँहरूको दिइराख्नु होला भनेर भन्न चाहेँ र साइडमा सब्सक्राइबको बटन छ त्यो पनि थिन्न नबिर्सनु होला आजको लागि यो भिडियो यति नै हेभ अ गुड बाई